करिबन 100-150 जनाको टोली त्यहाँ थियो। त्यो कार्यक्रम हामी चिसापानीदेखि लगायत हाम्रो सुदूरपश्चिमको मूल गेट चिसापानीदेखि लगायत लगभग लगभग तराई क्षेत्रका एक एकजना प्रतिनिधि हुने गरिकन महेन्द्र नगरदेखि कैलालीको पनि थुप्रै व्यक्तित्वहरू अनि पहाडको पनि एक दुईजना सम्भवतः आउनुभएको थियो पहाडी क्षेत्रबाट। त्यो कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रम गरिसकेपछि एउटा उत्साहपूर्ण माहौल चाहिँ बन्यो। फेरि अझ बिचमा केही कारणवश अब वास्तवमै भन्नुपर्दा सबैको व्यक्तिगत समस्याको कारणले फेरि हामी सेलायौँ। त्यसपछि लगत्तै हामीले फेरि अर्को कार्यक्रमको आयोजना गर्यौँ धनगढीको पुस्तकालयमा। त्यो कार्यक्रम पनि भव्य सफल भयो। यहाँ धनगढीका बुद्धिजीवी व्यक्तित्वहरू आउनुभयो। पश्चिममा 3-4 कार्यक्रम गऱ्यौँ र भित्री रूपमा जहाँ जहाँ म व्यक्तिगत रूपमा जहाँ जहाँ गएँ त्यहाँ त्यहाँ सुदूरपश्चिमको यो विषयलाई जरोकिलो महाअभियानको विषयलाई जुन जुन ठाउँमा म अब ठुलो पब्लिककै अगाडि उभिने हुँदा त्यो कार्यक्रममा जाने हुँदा मैले खुल्लै रूपमा पनि जरोकिलो महाअभियानको विषयमा आफ्नो परिचय दिँदा भनेर त्यो विषयमा चासो जागेको अवस्था छ सुदूरपश्चिममा मैले आफूले देखेसम्म। अस्ति पनि हामीले कार्यक्रममा गयौँ हाम्रो आदरणीय गिरी दिदी र म र हाम्रो राणा सर कार्यक्रममा गएका थियौँ। यो ओमकारेकता परिवार भनेर हामी सबै ओमकार परिवार एउटा हुनुपर्छ भन्ने उद्देश्यले कार्यक्रम गर्नुभएको थियो। त्यहाँ पनि चर्चा जरोकिलोको नै बढी चलिरहेको थियो भएको थियो दिनेन्द्र सर। धेरै धेरै धन्यवाद शिशिर साधकज्यू। खिमानन्दजीलाई फेरि पनि म प्रश्न गर्न चाहन्छु। सुदूरपश्चिममा मात्र नभएर नेपालमा आज जनता संघीयताको समर्थन र विरोधमा बोलिरहेका छन्। जरोकिलोको संघीयताको सम्बन्धी दृष्टिकोण बताइदिनुहोस् न खिमानन्दजी। धन्यवाद सबै सुनिरहनु भएका हेरिरहनु भएका सबै महानुभावहरूलाई। सर्वप्रथम त मेरो नमस्कार, जय जरोकिलोको अभिवादन। र अहिले चाहिँ अब संघीयताको कुरा जुन देशभरि उठिराखेको छ, संघीयता चाहिँ कसैले बोझ भयो भनिराखेका छन्, कसैले चाहिँ यो संघीयता चाहिँ जातीय संघीयता भयो, यसले चाहिँ देश विखण्डन गराउँछ भनिराखेका छन्। संघीयताका सन्दर्भमा देशभरि विभिन्न किसिमका मतान्तरहरू छन् र संघीयता खारेज गर्नुपर्छ भन्ने सम्मका आवाजहरू पनि उठिराखेका छन्। तर हामीले सुदूरपश्चिम र कर्णालीको दृष्टिकोणबाट संघीयतालाई हेर्दाखेरि हिजोका दिनमा हामीलाई काठमाडौँ जान अप्ठ्यारो भयो, हामीलाई आफ्नै गाउँठाउँमा हामीले सरकारी सेवाहरू प्राप्त गर्नुपर्छ भनेर आवाज उठाउनेहरूमा हामी सुदूरपश्चिम र कर्णालीका मान्छेहरू पनि थियौँ र देशका धेरै भौगोलिक विघटता भएका क्षेत्रहरूका मान्छेहरूले यो किसिमको हाम्रो चाहिँ सेवा सुविधाहरू हामीले आफ्नै घर दैलोमा पाउनुपर्छ भन्ने किसिमका आवाजहरू उठाएका थिए। र पछिल्लो समयमा जसरी पहिलो संविधान सभाको समयमा अब यो संघीयतालाई एउटा चाहिँ जातीय रङ दिने जुन काम गरियो युरोपको राष्ट्र राज्य सिद्धान्तमा चाहिँ आधारित भएर जुन किसिमले जातीय भाषिक धार्मिक यो हिसाबले जसरी संघीयतालाई चाहिँ परिभाषित गर्ने काम गरियो त्यसका कारणले अहिले जनतामा चाहिँ धेरै जसोलाई चाहिँ यो संघीयतालाई देशमा चाहिँ अप्ठ्यारो गराउँछ, भोलिका दिनमा चाहिँ देश विखण्डनतर्फ जान सक्छ भन्ने किसिमको आशंका रहेको छ। र त्यही आशंका बोकेको हुनाले जरोकिलोले संघीयताप्रति के धारणा राख्छ त भनेर अहिले धेरैका मनमा यो प्रश्न पनि उब्जिएको देखिन्छ। र जरोकिलोले यो किसिमको संघीयतालाई चाहिँ कुनै किसिमले स्वीकार गर्दैन। जो अहिले चलिराखेको संघीयता छ यो किसिमको संघीयता जरोकिलोलाई कुनै हिसाबले पनि स्वीकार्य छैन। हामीले यसमा आफ्नै मौलिकता सहितको परिमार्जन गरेर एउटा त भौगोलिक रूपमा कठिनाइ भएका ठाउँहरू विशेष गरी सुदूरपश्चिम कर्णाली लगायतका क्षेत्रहरू अहिलेको मनाङ मुस्ताङ यी क्षेत्रहरूमा जसरी हिजोका दिनमा जुम्लाको मान्छेलाई एउटा सानो कामका लागि काठमाडौँ जानु पर्थ्यो तर अहिले ती कामहरू सुर्खेतमा भइराखेका छन्।
दार्चुलाको मान्छेलाई एउटा सामान्य कामका लागि काठमाडौँ जानु पर्थ्यो, त्यो काम अहिले धनगढीमा भइराखेको छ। हाम्रा स्थानीय निकायहरूले बढीभन्दा बढी अधिकार पाइसकेका छन् र प्रादेशिक संरचना पनि किन आवश्यक छ भन्दाखेरि यहाँ चाहिँ स्थानीय तहलाई के कस्तो काम गरिराखेको छ त्यसलाई अनुगमन गर्नुपर्नेछ, त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्नेछ, त्यसलाई चाहिँ के अरे नजिकबाट चाहिँ त्यसका समस्याहरू के छन् त त्यो हेर्नुपर्नेछ। त्यसैले त्यो चाहिँ एउटा केन्द्रले त्यो चाहिँ गरेर सम्भव छैन। र अर्को चाहिँ फेरि जनतालाई आफ्ना प्रतिनिधिहरू, आफ्ना मन्त्रीहरू, आफ्ना चाहिँ मुख्यमन्त्रीहरू, जसो मानौ मलाई प्रधानमन्त्री भेट्न मन लाग्यो भने मैले काठमाडौँ जानु पर्थ्यो हिजोको दिन, तर अहिले चाहिँ धनगढीमा मैले मुख्यमन्त्रीसम्मलाई भेट्न सक्छु, मैले आफ्ना समस्याहरू राख्न सक्छु, त्यो किसिमले जनतालाई एउटा त्यो किसिमको सहज भएको छ। र अर्को कुरा, संघीयता पक्कै पनि जनतालाई चाहिँ महँगो भएकै हो, मतलब देशलाई महँगो भएकै हो। त्यसैले हामीले यो संघीयतालाई चाहिँ कम खर्चिलो बनाउनका लागि जो यसरी चाहिँ बढीभन्दा बढी सांसदहरू छ यसको संख्या घटाएर चाहिँ मन्त्रीको संख्या घटाएर र अन्य हिसाबले पनि मन्त्रालयहरूको संख्या घटाएर यसलाई चाहिँ हामी कम खर्चिलो बनाउन सक्छौँ। तर संघीयताकै लागि धेरैले आफ्नो ज्यान गुमाएको अवस्था छ, ठुलो आन्दोलन भएको अवस्था छ र त्यो सँगसँगै यो आवश्यकता पनि छ। त्यसैले संघीयताको विकल्प खोज्नुभन्दा यसमा चाहिँ अधिकतम सुधार गरेर यसलाई चाहिँ हाम्रो आफ्नै मौलिक ढङ्गबाट, हिजो पनि हामीले जसरी राज संस्था हुँदाखेरि पृथ्वीनारायण शाहले लिम्बूहरूलाई चाहिँ किपट प्रथा दिएर, किपट प्रथा सञ्चालन गरेर त्यो ठाउँमा एउटा संहिताको अभ्यास भएकै हो, जुन चाहिँ अब देवानी मुद्दाहरू हेर्ने उनीहरूलाई अधिकार हुन्थ्यो। त्यस्तै गरी हिजोको दिनमा मुस्ताङमा मुस्ताङको राजा अनि यतापट्टि बझाङमा बझाङी राजा, उहाँहरूलाई राजा रजौटा उन्मूलन भइसकेपछि पनि एउटा देवानी मुद्दा हेर्ने गरेर अधिकार दिइएकै हो। त्यो किसिमको संघीयताको अभ्यास हिजोका दिनमा पनि थियो, विकेन्द्रीकरणको अभ्यास हिजोका दिनमा पनि थियो। र जुन चाहिँ पाँचवटा विकास क्षेत्रहरू निर्माण गरिए, ती विकास क्षेत्रहरू पूर्णतया कर्मचारीहरूबाट सञ्चालन गरिने भएकाले र ती विकास क्षेत्रहरूमा चाहिँ बजेटदेखि ल्याएर अन्य कुराहरूको व्यवस्था नहुने हुनाले त्योभन्दा अलिक परिष्कृत हिसाबले चाहिँ संघीयता नेपालमा चाहिँ हामीले निर्माण गर्नुपर्छ। अहिलेको भएको संघीयतालाई चाहिँ धेरै सुधार गर्नुपर्नेछ। यो संघीयता त अब विशेष गरी बाहिरी शक्तिबाट थोपरिएको कुरा हो, तर यति भन्दैमा संघीयताको अहिले नै हामीले चाहिँ विकल्प खोज्नुभन्दा पनि यसलाई चाहिँ आफ्नो ढङ्गले हामीले कसरी परिभाषित गर्न सक्छौँ, आफ्नो प्रतिमान अनुसार चाहिँ कसरी यसलाई चाहिँ हामीले व्याख्या विश्लेषण गर्न सक्छौँ, यसमा चाहिँ जातीय द्वन्द पनि मेटिने र मान्छेको चाहिँ भाषा संस्कृतिदेखि ल्याएर यी सबै कुराहरूको चाहिँ सम्मान पनि गरेर र अर्को चाहिँ भौगोलिक हिसाबले सबैलाई समान हुने गरी, जसरी उत्तरदेखि दक्षिणसम्म, र यसको पनि सङ्ख्या पनि घटाउन सकिन्छ, त्यसमा पनि बहस गर्न सकिन्छ, र त्यो गरेर हामीले चाहिँ यो संघीयतालाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने हाम्रो दृष्टिकोण भएको छ। धेरै धेरै धन्यवाद खिमानन्द जोशीजी, उहाँ अहिले मौलिक जनकीय पार्टी सुदूरपश्चिम प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ। हामीले आज धेरै विषयमा चर्चा गरिसकेका छौँ। हामी 7:30 बजीदेखि हामीले केही समय 7:45 7:30 बजीबाट सुरुवात भएको कार्यक्रम, अब हामी अन्तिम चरणमा छौँ। धेरै क्वेसनहरू यहाँ साथीहरूले मलाई पनि पर्सनल मेसेज गर्नुभएको छ। हामीले आचार पद्धति भनेको थियो त्यसको बारेमा पनि बहस गरिसकेका छौँ, राज्य राष्ट्र भनेको थियो त्यो बारेमा पनि हामीले बहस गरेका छौँ, र सुदूरपश्चिममा जरुरी कसरी काम गरिरहेको छ, हामी सुरुवातीको दिनमा कसरी काम गरिरहेको छ भनेर पनि हामीलाई श्री साधकगिरी बताइसक्नु भएको छ। भने फेरि पनि एकजना मित्रले मलाई सोध्नु भएको छ, यो आचार्य पद्धति भनेर के हो भनेर, उहाँले हामीले यो आचार्य पद्धतिको बारेमा पनि हामी बहस गरिसकेका छौँ।
यो मैले सर एक दुईवटा पोइन्ट भने आचारिक पद्धति भनेको ऋषि सत्ता र राजसत्ता बिचको विशिष्टीकृत प्रत्याभूति हो। ऋषि सत्ताको काम दर्शन वा सिद्धान्तको निर्माण गर्ने हो, राजसत्ताको काम उक्त दर्शन र वा सिद्धान्तलाई राज्य सत्तामा प्रयोग गर्ने हो भने ऋषि सत्ताले कुनै पनि कार्यकारी अधिकार लिएको दिनबाट आफूलाई ऋषि सत्ता भन्ने अधिकार गुमाउँछ। त्यसकारण ऋषि सत्ताले कहिले पनि अध्यक्ष, उपाध्यक्ष, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसदको दावी गर्दैन। आफूले कार्यकारी अधिकार नलिएपछि राजकीय सत्ताले गरेको काम ठिक छ या छैन भनेर पनि सल्लाह सुझाव प्रतिक्रिया दिने नैतिक अधिकार पनि राख्छ। ऋषि सत्ता र राजसत्ता चेक एन्ड ब्यालेन्सको लागि मौलिक पद्धति पनि हो। विजेता र विजेता र पराजित दलहरू मिलेर संवैधानिक आयोगमा नियुक्त दिने नेपालको संवैधानिक व्यवस्था छ। दलभित्र अध्यक्षले गडबडी गरेर कसले कारवाही गर्ने, प्रधानमन्त्री खड्ग प्रसाद ओलीले एमालेभित्र गडबड गरे कसले कारवाही गर्ने, केन्द्रीय समितिमा अध्यक्षको अधिकार प्रयोग गरेर नयाँ सदस्य ल्याउनु पाउने व्यवस्था राखिएको हुन्छ। उक्त अधिकार प्रयोग गरेर केन्द्रीय समितिले अनुपात मिलाएपछि कारवाही गर्ने कसले हिम्मत गर्ने, यी इत्यादि कुराहरू छन्। हामीले विशेष गरेर यो आचार्य पद्धतिको बारेमा पनि बहस गरिरहेका छौँ। यहाँ फेरि पनि यहाँ एकजना मित्रहरूले मलाई जिज्ञासा सोध्नु भएकोले गर्दा मैले फेरि पनि यो आचार्य पद्धतिको बारेमा बताएको छु। फेरि पनि हाम्रा संस्था स्थापना कालदेखि नै श्री साधकजीले धेरै लामो समयदेखि हामीले अलिकता प्रचार मिडियाबाजी गरेका छैनौँ, विभिन्न अध्ययन अनुसन्धान गरिरहेका छौँ। हामीले एउटा शिशिरजीलाई फेरि पनि प्रश्न राख्न खोजेँ, यो शिशिरजी समाजमा रहेको कुरति विभेद जातीय छुवाछुत हटाउनु के गर्नुपर्छ र ज्वरो किरोले के ज्वरो किरोको कस्तो नीति रहेको छ? शिशिरजी धन्यवाद। सबैभन्दा ठुलो जातीय विभेद सँगसँगै हाम्रो विभेद विभिन्न थरीका विभेदहरू छन्। जातीय विभेद मात्र नभई नाक थ्याप्चे नाक चुच्चेको विभेद छ, हरेक विभेदहरू। यी सबै विभेद हटाउने एउटा मात्रै जरोकिलोको दर्शन के हो त भन्दा सहृदयता दर्शन, जसले जसको परिभाषा नै यो विश्वमा सबैभन्दा प्रभावकारी एउटा यो यदि यो सहृदयताको सम्बन्धलाई यदि मान्छेले बुझ्दछ भने मलाई लाग्छ हाम्रो भएका पुलिस चौकीमा भएका अपराधीहरू पनि खाली हुनेछन्, न त अपराध हुनेछ न त केही हुनेछ, र घरभित्रमा पनि अहिले धेरै कुराहरू भान्सैदेखि लगेर हाम्रो मानौ न राष्ट्रको सबैभन्दा प्रमुख निकायसम्म पनि हामी सहृदयताको सम्बन्ध यदि प्रयोग गर्ने हो भने जाति विभेद मात्र नभई हरेक कुराहरू ठिक हुन्छ भन्ने जस्तो मलाई लाग्छ, र हाम्रो दर्शनले पनि त्यो बताउँछ। सहृदयता दर्शनले एउटा जाति विभेद हटाउने एउटा सबैभन्दा ठुलो कुरो यो हो। वैदिक परम्परा अनुसार पनि के छ भने हामी ठुलो मान्छे मानौ नौकल र दासलाई, दासलाई यो मनमा हुँदैन कि म दास हुँ, उसको काम हो कर्म हो, उसले गर्ने कर्मप्रति ऊ वफादारी हुन्छ, न कि म फलानो मान्छे ठुलो र म सानो भन्ने विषयमा उसले बहस गर्दैन। उसले आफ्नो कर्मप्रति लगनशीलता देखाउँछ, त्यो महानता हुनुपर्ने ठाउँमा अहिले अघि पनि खिमानन्द सरले भनिदिनुभयो यो परदेश छुट्याउने क्रममा पनि जातीय राजनीति जातीयताको झुण्डको राजनीति मानौ पूर्वीय पश्चिमेको राजनीति यो किसिमको ढङ्गले जुन हुँदैछ त्यसले एउटा विभेद निम्त्याउँछ, र विशेष जातीय विभेदलाई अन्त गर्ने जरोकिलोको विशेष भनेको वंशियार र अंशियारको आधारमा हामी कुन वंशका हौँ र हाम्रो त्यो मान्छे अंशियार हो कि होइन भन्ने विषयमा हामी, किनकि भोलि बिहान विवाहका कुराहरू हाम्रो परम्परा अनुसारका विभिन्न समस्या आउने हुँदा वंशियार वंशियार र अंशियारको अंशियार वंशियारको आधारमा हामीले चाहिँ यो जाति विभेदलाई पूर्ण रूपमा हटाउन सक्छौँ। यदि ब्राह्मण छ भने ऊ हाम्रो वंशको व्यक्ति हुनसक्छ, किनकि जस्तै मेरो कौशिक गोत्र छ भने अन्यको पनि कौशिक गोत्र हुनसक्छ, केही पनि हुनसक्छ। ऊ म एउटै वंशका छौँ भने हाम्रो वंशियार हुन्छ ऊ, तर अंशियार नहोला वंशियार हुनसक्छौँ भने यसरी हामी वंश एउटै वंशियार भएर र अंशियारलाई फरक छुट्याउँदै हामी जाति विभेदलाई अन्त गर्न सक्छौँ। समाजमा रहेका विभिन्न किसिमका अहिले पछिल्लो पटक पनि धेरै विभेदहरू लाई काण्डा बनाउँदै देशमा आतंक मच्याउने कामहरू पनि भइरहेको छ। यी सबै कुराहरूलाई रोक्नका निम्ति सबैभन्दा ठुलो सहृदयता दर्शन र वंशियार र अंशियारको आधारमा हामी चाहिँ जाति विभेदलाई अन्त गर्न सक्छौँ। दिनेनजी धेरै धेरै धन्यवाद शिशिर साधकज्यूलाई। पक्कै पनि जरोकिलो अभियानले अथवा जरोकिलोको नीति नै छ, हामी अंशियार र वंशियारको नीति हामीले अवलोकन गरेका छौँ। उहाँले बनाउनु भएको छ नेपालमा नै नेपालको पहिलो पार्टी होला जुन आचार्य पद्धति मानेको आचार्य पद्धतिलाई अवलोकन गरेको पार्टी हो भन्यो भने हामी फेरि पनि जानकारी गराउन चाहन्छौँ।
करिब दुई दशक लामो समयदेखि सैद्धान्तिक वैचारिक अब नीतिगत चिन्तन पश्चात विक्रम सम्वत 2072 को बसन्त पञ्चमी अथवा श्री पञ्चमीको दिनमा युगद्रष्टा गुरु डाक्टर निर्मणि अधिकारीको संकल्प एवं आह्वानबाट जरोतिर महाभियान स्थापित भएको हो। सैद्धान्तिक एवं व्यवहारिक सबै आधारमा जरो र किरो दुवै नेपाल देशैभित्र र नेपाली जन्मै भएको हुनाले यो यो एउटा महाभियान हो। जरो किरो नेपाल देश एवं नेपाली जन्मै भएको हुनाले यो नेपाल देश एवं नेपाली समाजका निम्ति स्वाभाविक रूपमा मौलिक रहेको कुरा पनि हामीले जानकारी गराइसकेका छौँ। फेरि पनि थिमानन्दजी र यहाँ मलाई पर्सनल मेसेज आएको छ, उहाँले सोधिराख्नु भएको छ सुदूरपश्चिममा त कैयौँ प्रधानमन्त्री भइसकेका व्यक्तिहरू छन् होइन, कैयौँ तपाईँको अलिक शक्तिशाली व्यक्तिहरू पनि रहेका छन् भन्ने आधार छन्। उहाँले कुन व्यक्तिलाई शक्तिशाली बन्यो यो उहाँले नै थाहा होला। सँगसँगै उहाँहरूसँग प्रतिस्पर्धा गर्नको लागि तपाईँहरूले कसरी काम गरिराख्नु भएको छ होइन, र अहिले तपाईँहरूले त अहिले विभिन्न नगरमा जिल्लामा विभिन्न संयोजकहरू बनाइराख्नु भएको छ होइन, तपाईँहरू अलिकता यो मिडियाबाजी भएन भन्ने कुराहरू पनि प्रश्न गर्नु खोज्नु भएको छ, र आगामी दिनमा जरोकिलो मौलिक जरोकिलो पार्टीले सुदूरपश्चिममा के गर्नु खोजिरहेको छ, कस्तो कामहरू गर्नु खोजिरहेको छ, र यसमा कसरी आबद्ध हुने भनेर पनि मलाई जिज्ञासा राख्नु भएको छ। कृपया हिमानन्द जोशीजी। धन्यवाद किरणजी, र हाम्रो प्रश्नकर्ता साथीलाई पनि धन्यवाद। अब शक्तिशाली भन्ने कुरा चाहिँ सबैभन्दा शक्तिशाली चाहिँ विचार शक्तिशाली, र आजका दिनमा आजको समय सुहाउँदो विचार शक्तिशाली हो, किनकि यो चाहिँ मिति सिद्धिसकेको औषधि जस्ता जो विचारहरू छन् ती विचारहरूलाई आजको दिनमा शक्तिशाली मान्न सक्दैन। आजको समय भनेको राज्य राष्ट्र सिद्धान्त, हाम्रो चाहिँ सरिदयता दर्शन, स्थितिगत्यात्मक प्रगतिवाद, आधारशिला चतुष्टयको, त्यसैले यो समयमा हाम्रो विचार दिन प्रतिदिन शक्तिशाली हुँदै गइरहेको छ, र त्यो विचारको प्रभावले गर्दाखेरि हाम्रा सङ्गठनहरू पनि दिन प्रतिदिन बिस्तारै अगाडि बढिराखेका छन्। र जसरी चाहिँ हाम्रो जरोकिलो महाअभियान 2072 सालमा घट स्थापनाको दिनबाट हाम्रो आदरणीय गुरु युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीज्यू र उहाँको चाहिँ धर्मपत्नीले जसरी सङ्कल्प गरेर सुरुवात गर्नुभयो, र यो 6-7 वर्षको अवधिमा हामीले चाहिँ देशभरि नै एउटा चाहिँ राजनीतिक र गैर राजनीतिक क्षेत्रमा विभिन्न विशिष्टकृत क्षेत्रमा राजनीतिक रूपमा र चाहिँ राजनीतिक रूपमा 2076 मौलिक जरोकिलो पार्टीको रूपमा हामी चाहिँ बिस्तारै सबै ठाउँमा पुगिराखेका छौँ। पश्चिमको दार्चुलाबाट पूर्वको इलाम झापासम्म जरोकिलो अभियन्ताहरू आफ्नो विचार फैलाउँदै आफ्नो नेपाल दृष्टिकोण, नेपाल केन्द्रित दृष्टिकोण फैलाउँदै अगाडि बढिराखेका छन्। अब हामीले उत्तर र दक्षिणलाई हेर्ने हो भने अहिले उत्तरतर्फ पनि चिनलाई कसरी आफ्नो सांस्कृतिक ढङ्गले अगाडि बढाउन सकिन्छ, कसरी यहाँको सांस्कृतिक पुनर्जागरण गर्न सकिन्छ भन्ने विचार हाबी भइराखेको छ। कन्फ्युसियस दर्शनलाई उसले चाहिँ संसारभर फैलाइराखेको छ। यतापट्टि दक्षिणतिर हेर्ने हो भने वैदिक कुराहरूलाई चाहिँ इन्डियाले प्रमोट गरिराखेको छ, तर हामी यो चाहिँ हिन्दू, बौद्ध, मुन, जैन, किराँत लगायत विभिन्न अन्य नामै नामाकरण नभएका विभिन्न धर्महरूको विभिन्न सभ्यताहरूको केन्द्र भएर पनि हामी चाहिँ पछाडि परिराखेका छौँ। हामीले यसलाई कसरी पुनर्जागरण गर्न सकिन्छ, यसलाई चाहिँ कसरी हामीले चाहिँ विश्वका माझमा चाहिँ हिन्दू धर्मको केन्द्र नेपाल हो, बौद्ध धर्मको केन्द्र नेपाल हो भनेर कसरी फैलाउन सक्छौँ, योगको केन्द्र नेपाल हो, ध्यानको केन्द्र नेपाल हो भन्ने कुरालाई हामीले कसरी फैलाउन सक्छौँ,
यतातर्फ चाहिँ हाम्रो ध्यान केन्द्रित भएको छ। कसरी हामीले चाहिँ आयुर्वेदलाई चाहिँ पुनर्जागरण गर्न सक्छौँ, कसरी हामीले चाहिँ आफ्नो मौलिक शिक्षा पद्धतिलाई चाहिँ यहाँ चाहिँ स्थापित गराउन सक्छौँ, यो किसिमको चिन्तन गरेर हामी अगाडि बढिराखेका छौँ। अहिले सुदूरपश्चिम प्रदेशमा हामीले सबैतिर चाहिँ हाम्रा चौरकिलो अभियन्ताहरू रहेको अवस्था छ। अब बिचमा COVID-19 का कारणले गर्दाखेरि हामी स्थलगत रूपमा पुग्न सकेका छैनौँ, प्रत्यक्ष रूपले हामी उपस्थित हुन सकेका छैनौँ, तर पनि हामी चाहिँ विभिन्न सञ्चार माध्यमका हिसाबले अहिलेको सामाजिक सञ्जालको माध्यमबाट हामी सुदूरपश्चिमभरि नै एउटा सञ्जाल बनाइसकेका छौँ र आउँदा दिनमा चाहिँ हामी प्रत्यक्ष रूपमा 9 जिल्लामा शीघ्रभन्दा शीघ्र चाहिँ आफ्नो सङ्गठन निर्माण गरेर आउँदा दिनहरूमा राजनीतिक एवं गैर राजनीतिक हिसाबले यहाँको चाहिँ प्रतिमान परिवर्तन गर्नका लागि यहाँको चाहिँ मौलिकतामा आधारित सबै कुराहरू निर्माण गर्नका लागि हामी चाहिँ अगाडि बढिराखेका छौँ। यहाँको शिक्षालाई परिवर्तन गर्नु छ, स्वास्थ्यलाई चाहिँ परिवर्तन गर्नु छ, यहाँको चाहिँ अर्थतन्त्रलाई परिवर्तन गर्नु छ, यहाँको चाहिँ राजनीतिलाई परिवर्तन गर्नु छ। यो सबै क्षेत्रमा चाहिँ हाम्रो मौलिकता हामीले चाहिँ स्थापित गराउनु छ, हाम्रो मौलिक प्रतिमान चाहिँ स्थापित गराउनु छ। त्यसैले हामी यसमा लागिराखेका छौँ र यो मौलिक प्रतिमान जब हामी स्थापित गराउन सक्छौँ तब मात्रै हामी भोलि विश्वमा नेपाललाई चाहिँ अग्रणी बनाउन सक्छौँ, नेपाल भोलिका दिनमा विश्वको केन्द्र बन्न सक्छ, विश्वको चाहिँ आँखामा नेपाल हो, नेपाल चाहिँ हामीले बुझ्नुपर्ने हो, जान्नुपर्ने हो भनेर चाहिँ भोलिका दिनमा नेपाललाई चाहिँ सबैले बुझ्ने जान्ने यो दिनहरू आउँदैछन्, हामी त्यसतर्फ केन्द्रित भइराखेका छौँ। धेरै धेरै धन्यवाद खिमान्त जोशीजी। पक्कै पनि हामी सुरुदेखि भनेका छौँ, हामीले यहाँ उद्यमशीलताका कुरा पनि गरिसकेका छौँ, रोजगारका कुरा पनि गरिसकेका छौँ, हामी जरोकिलो महाविद्यालय सुदूरपश्चिममा कसरी काम गरेर आएको छ पनि भनेर हामीले जानकारी गराइसकेका छौँ। भने सुदूरपश्चिमका प्रदेशमा 88 स्थानीय निकायहरूमा पनि हामी काम गरिरहेका छौँ। अहिले हामीले मिडियाबाजी गरिरहेका छैनौँ कि हामीले त्यहाँको अध्ययन अवलोकन गरिरहेका छौँ, अनुसन्धान गरिरहेका छौँ, डकुमेन्ट तयार गरिरहेका छौँ, पछि हाम्रा प्रतिनिधिहरू प्रत्येक स्थानीय निकायहरूमा पुग्यो भने के गर्ने भन्ने कुराहरू, त्यहाँको वडाको सदस्य भयो भने के गर्ने, वडाको अध्यक्ष भयो भने के गर्ने भन्ने कुराहरू पनि हामीले सबै कुराहरूलाई अहिले मध्यजर गरेर हामी काम गरिरहेका छौँ। यो मिडियाबाजी कमी गरिरहेको छौँ तपाईँले बताइसक्नु भएको छ। यसै गरी हामीसँग शिशिर साधकजी सुनिराख्नु भएको छ। पक्कै पनि हामी नेपालको एकमात्र पार्टी हो जुन नेपालमा ज्वरो र किरो भएको आचार्य पद्धतिलाई पनि अवलोकन गर्ने नेपालको एकमात्र पार्टी हो। यसका हामी मौलिक ज्वरो किरो पार्टीका अध्यक्ष पनि सुशील गौतमजी हुनुहुन्छ। सुशील गौतमजी पनि हुनुहुन्छ भने सुदूरपश्चिममा, विशेष सुदूरपश्चिममा हामी दार्चुला, बझाङ, बाजुरा, बैतडी, डोटी, अछाम र डडेलधुरा र पैलाली कञ्चनपुरमा हामी विशेष गरेर सुदूरपश्चिम प्रदेश मौलिक ज्वरो किरो पार्टीले काम गरिरहेको छ भनेर पनि सुदूरपश्चिम प्रदेशका अध्यक्ष खिमानन्द जोशीले जानकारी गराइसक्नु भएको छ। भने त्यसै गरी हामीसँग अहिले भर्खरै जोडिसक्नु भएको थियो सावित्री गिरिजी हुनुहुन्छ, उहाँ अहिले केही प्राविधिक समस्याले गर्दा कारणले गर्दा त्यो सहजकर्ताको भूमिकामा मैले पनि उहाँलाई सहयोग गरिरहेको छु। शिशिरजी, तपाईँ साङ्गीतिक क्षेत्रमा पनि काम गरिराख्नु भएको छ धेरै लामो समयदेखि, होइन? यो जुन धर्म कर्मदेखिमा लगेर भन्न ठुला ठुला महाज्ञहरूमा पनि यहाँहरूको ठुलो योगदान रहेको छ। विभिन्न सुदूरपश्चिममा शिशिर साधक भनेर एउटा चर्चाको विषय पनि एउटा नाम चलेको व्यक्ति हुन्। सुदूरपश्चिममा मात्र नभएर नेपालमा पनि एउटा राष्ट्रिय कलाकारको रूपमा शिशिर साधक भनेर जोडिनुहुन्छ। तपाईँहरूले यो गीत आफ्नो साङ्गीतिक क्षेत्रलाई पनि अगाडि बढाइराख्नु भएको छ, त्यसमा मौलिकता पनि हरेक कुराहरूमा दिइराख्नु भएको छ भने अब साङ्गीतिक क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा रहेर, महायज्ञको क्षेत्रमा रहेर जरोकिलो महाभियानबाट यहाँले कसरी काम गरिराख्नु भएको छ कृपया? हाम्रो तत्काल अब तुरुन्तै हामीले एउटा गीतको लागि सायद लकडाउन नभएको भए अहिलेसम्म हाम्रो त्यो एउटा गीत रिलिज भइसक्थ्यो, मौलिकता
हाम्रो जरोकिलो महाभियानको एउटा गीत हामी रेकर्ड गर्ने विचारमा छौँ। त्यसमा केही हाम्रो अब कतिसम्म गीतभित्रमा 4 मिनटको गीतमा कतिसम्म के अटाउन सकिन्छ त्यो एउटा गीत तत्कालै रेकर्ड गर्ने विषयमा छौँ भने अब महायज्ञको क्षेत्र लिएर हेर्दा हामीले महायज्ञलाई पनि अब के छ भने हाम्रो मौलिकतामा आधारित अहिले महायज्ञ भइरहेका छैनन्। म एज अ कलाकारको रूपमा जाने भए पनि नपचाइ नपचाइ सुन्नुपर्ने अवस्था देखिन्छ। के छ भने भारतको प्रभाव बढी देखिन्छ। भारतको हरिद्वारको राम्रो क्षेत्र हो हरिद्वार पनि, तर त्यसको साथसाथै हरिद्वारको पनि चर्चा सँगसँगै नेपालको कर्णाली नदीको पनि चर्चा भएको भए अति राम्रो हुन्थ्यो। नेपालको महाकालीको चर्चा भएको भए राम्रो हुन्थ्यो। नेपालका गोदावरी धामहरूको चर्चा भएको भए राम्रो हुन्थ्यो। त्यो चर्चाहरू कम भेटिन्छ। उहाँ जे भारतमा पढाइन्छ जसरी भारतको महिमा, यो पनि एक किसिमको हाम्रो ज्वरोबाट हामीलाई अब छिन्न पारिकन हामीलाई हाम्रो श्रद्धा, हाम्रो जुन आफ्नो क्षेत्रप्रति हुने श्रद्धालाई यो भागवतले पनि कहाँ कहाँ यसले भागवत आफैमा अत्यन्तै अमृत रस हो। भागवतलाई मैले त्यो दोष दिन खोजेको होइन, जो भागवत प्रवचनकर्ताहरू छ उहाँहरूले जुन गर्ने व्याख्या छ भागवतको, त्यो व्याख्या जुन हाम्रो ज्वरो र किलोको आधारमा हाम्रो जुन वैदिक परम्परा र विशेष गरी हाम्रो जुन क्षेत्रको आधारमा हाम्रो नेपाल देशको केन्द्रको आधारमा जसरी व्याख्या गर्नु त्यसरी व्याख्या नभएको अवस्था पनि छ भागवत क्षेत्रमा पनि। म भजन गायक भएर सुन्दा सुन्दै भन्दा भन्दै पनि त्यो मैले सुधार्न नसकेको अवस्था छ, किनकि मान्छे अहिले पनि अस्तु सेलाउनु पर्दा मैले मानस खड्गको अध्ययन गरिसकेपछि पनि के देखेँ भने कर्णाली नदीको पनि महत्त्व अति धेरै रहेछ। धेरै ठुलो तीर्थस्थल रहेछ कर्णाली नदी, तर हामी त्यही अस्तु सेलाउनको निम्ति हरिद्वार जाने गर्थ्यौँ, अन्य गोसाइकुण्डतिर जाने गर्छौँ, कता कता यो भारतको अन्य अन्यतिर जाने गर्छौँ भने नेपालको महिमा भागवत ठाउँ ठाउँमा भइरहेका छन् पक्कै पनि, तर त्यसले नेपालको महिमालाई कता कता कम गराएका अवस्था छ प्रवचनकर्ताहरूद्वारा। यो पनि हामी सचेत हुन र यसका लागि पनि जरुकिलो महाभियानले एक्सर्साइज गर्न आवश्यक छ र हामी गर्दै पनि छौँ सुदूरपश्चिमभित्रमा पनि। मैले यो विषयलाई धेरै ठाउँमा उठाएको छु। अस्ति पनि हामी गोदावरी धाममा एउटा गुरुकुलको कार्यक्रममा अत्तरियाको मेयर उपमेयरहरू धेरै राजनीतिक व्यक्तित्वहरू बुद्धिजीवी व्यक्तित्व पदम राज जोशीजी यहाँको धनगढीकै प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ उहाँको अगाडि पनि मैले भनेको छु हामी पहाडबाट झर्छौँ गोदावरी धामको अगाडिबाटै गएर हामी हरिद्वार दर्शन गरेर आउँछौँ, तर हामी गोदावरी धामलाई इग्नोर गर्छौँ, त्यसलाई वास्ता गर्दैनौँ। यी विषयहरू पनि भागवत क्षेत्रमा रहेको छ र साङ्गीतिक क्षेत्रले पनि साङ्गीतिक क्षेत्रमा पनि जरोकिलो महाभियानको सुदूरपश्चिममा चाहिँ मैले गर्दैछु। अब भर्खर म धनगढी आएँ, किनकि अब यो मुटु नै हो धनगढी। धनगढी आइसकेपछि अब म भर्खर धनगढी आएको लगभग केही महिना मात्र भएको छ। अब हामी साङ्गीतिक क्षेत्रलाई पनि कसरी हाम्रो जस्तै सुदूरपश्चिमका पनि केही कुराहरू छन्, जस्तै अस्ति पनि हामीले त्यो कुरा उठाएका छौँ ठाडी भाकालाई हामी के भन्ने, यसको परिचय के हो त भन्दा ठाडी भाका हो रिदम बिनाको गीत भन्छ कसैले केही भन्छ होइन। ठाडी भाका क्लासिकल सङ्गीत हो, यो शास्त्रीय सङ्गीत हो र यो जो जस्तो राम्रो शास्त्रीय सङ्गीत भारतमा पनि भेट्न धेरै कठिन हुन्छ। हाम्रा ठाडी भाकाहरू हाम्रो साहित्य अझ नेपालकै कुरा गर्ने हो र भारत र नेपालको कुरा गर्ने पनि हामी गजललाई गीतलाई ठुम्रीलाई इत्यादिको शब्दहरूलाई हामी धेरै चासोको विषयमा राखेको छौँ। हाम्रो देउडाको जुन साहित्य छ त्यो त अति भयङ्कर छ, त्यो यति राम्रो छ त्यो साहित्य। अब सायद नेपालको पनि नेपालीहरूले पनि त्यो साहित्यमा अब गीत सङ्गीततिर त फर्किँदैछ, सुदूरपश्चिमको सङ्गीतलाई अहिले मन पराउनुको सङ्ख्या बढ्दैछ भने अब सुदूरपश्चिमको भाकाहरू पूर्वको इलामको सुदूरपूर्वको भाकाहरू नेपालभरिकै भाकाहरू प्रति अध्ययन र अनुसन्धान हुन आवश्यक छ र यसलाई पनि शास्त्रीय सङ्गीत हो है यो भनेको अत्यन्तै महत्त्वपूर्ण सङ्गीत हो जसलाई गाउँदा हाम्रा ध्यानका कुराहरू हाम्रा रोगका कुराहरू ठाडी भाका गाउने हो भने हाम्रो कोही पनि यदि टन्सिलको बिरामी छ भने त्यो ठाडी भाकाले सन्चो पार्छ, ठाडी भाका गाउने व्यक्तिले त्यो टन्सिलको समस्या समाधान हुन्छ। यस्ता विभिन्न कुराहरू छन् जसप्रति हामी जरुकिलो महाभियान पनि अध्ययन अनुसन्धान गर्दैछ र भारतको प्रभावलाई पनि रोक्नका निम्ति अब जहाँ जहाँ भागवतहरू हुनेछन् त्यो हाम्रो मौलिक पद्धति र नेपाललाई केन्द्र राखिकन नेपाललाई नै केन्द्र बनाइकन भागवतको प्रवचनहरू होस् भन्ने चाहनाका साथ हामी त्यो अभियान पनि थाल्नेछौँ।
धेरै धेरै धन्यवाद शिशिरजी, यहाँले गहन विचार राख्नुभयो। पक्कै पनि हामीले गीत सङ्गीतमा महायज्ञमा देखिरहेका थुप्रैमा पनि मौलिकता खोजिरहेका छौँ, ज्ञान परम्परा सहितको अहिलेको आर्टिफिसियल इन्टेलिजेन्ससँग कसरी प्रतिस्पर्धा भन्ने पनि हामी काम गरिरहेका छौँ। थुप्रै उद्यमशीलता, रोजगार र व्यवसायका लागि पनि हरेक क्षेत्रमा हामी काम गरिरहेका छौँ। यहाँहरूले थुप्रै विषयमा हामी बहस भइसकेको छ। अब हामी अन्तिम अन्तिममा चरणमा छौँ। हिमालय दिदीलाई प्रश्न गर्नु, चाहे तपाईँले दालचुलादेखि लगेर विभिन्न भनौँ न त्यो भेडाको विषयको, च्याङ्राको विषयमा पनि कुराकानी गर्नुहुन्थ्यो, भन्यो भने त्यहाँबाट उत्पादन हुने विभिन्न कपडाहरूको बारेमा पनि बताइसक्नु भएको थियो, भन्यो भने उद्यमशीलता र रोजगारलाई फेरि पनि म यो क्वेसन दोहोऱ्याएँ। धेरै युवाहरू चाहिँ अहिले जरुरतिर महाभियानमा जोडिएका छन्, उहाँले विभिन्न कसरी प्रत्यक्ष सहयोग गरिराख्छन् भने कसरी अप्रत्यक्ष रूपमा सहयोग गरिराख्नु भएको छ। यो उद्यमशीलता र रोजगारीलाई कसरी लिनु भएको छ भने धेरैले अहिले हिन्दू राष्ट्र र राजा औ देश बचाउ पनि भनिरहेका छन्। यसमा जरुरतिरको दृष्टिकोण छ र दृष्टिकोण कस्तो छ बताइदिनुहोस् न खिमानन्दजी। हजुरको आवाज म्युट भएको छ खिमानन्दजी। धन्यवाद धीरेनजी, अनि हाम्रो प्रश्नकर्तालाई पनि धन्यवाद। अनि यसमा चाहिँ सबभन्दा पहिला म उद्यमशीलतातिर जान चाहन्छु। उद्यमशीलताको कुरा गर्नुपर्दा हामीले चाहिँ उद्यमशीलतालाई एउटा मुख्य विषयवस्तु मानेर चाहिँ अगाडि बढिराखेका छौँ। अनुसन्धान, उद्यमशीलता र विकास भन्ने हाम्रो कार्य पद्धति नै छ। हामी सबभन्दा पहिला अनुसन्धान गर्छौँ, त्यसपछि उद्यमशीलता र त्यसपछि विकासमा चाहिँ हामी प्रवेश गर्ने गर्दछौँ। र यसका लागि हामी अनुसन्धानको चरणमा अहिले धेरै जसो कामहरू गरिराखेका छौँ। तपाईँले पहिले पनि भन्नुभयो, जस्तो दार्चुलाको भेडाको ऊनको कुरा आयो, दार्चुलाको के अरे भेडाको ऊनलाई, त्यसबाट बनेको कपडालाई अस्ट्रियासम्म चाहिँ म आफैले पहिले के अरे अस्ट्रियासम्म पुगाइसके अवस्था छ। अब यो लकडाउनले गर्दाखेरि, विभिन्न कोभिडका कारणले गर्दाखेरि त्यसको चाहिँ अब थप माग आउन सकेको छैन, तर हामीले युरोपमा हाम्रो एउटा दार्चुलाको उत्पादनलाई चाहिँ पुर्याउन सफल भएका छौँ। अब त्यस्तै गरी अल्लोको कपडाहरू कसरी त्यसलाई चाहिँ राष्ट्रिय स्तरमा पुर्याउन सकिन्छ, त्यसका लागि चाहिँ म विभिन्न के अरे संस्थाहरूसँग, विभिन्न व्यक्तित्वहरूसँग निरन्तर छलफलमा छ, निरन्तर चाहिँ त्यसका विचार विषयमा विचार विमर्शहरू भइरहेका छ। अब परै एउटा चाहिँ यहाँनिर समस्या के हो भन्दाखेरि, हामीसँग गुणस्तरीय उत्पादन चाहिँ हुँदैन, जुन चाहिँ विश्व बजारले खोजेको उत्पादन हो, जुन चाहिँ हाम्रो चाहिँ राष्ट्रिय स्तरमै पनि धेरै जसो राम्रो राम्रो चाहिँ कपडाहरू लाउने मान्छेहरूले जुन खोजिराखेको हो, त्यो गुणस्तर चाहिँ हामीसँग छैन। पहिलो कुरा, हाम्रा उत्पादनहरूलाई कसरी गुणस्तरीय बनाउन सकिन्छ। अर्को कुरा, नेपालीहरूका लागि चाहिँ फेरि अलिकति हाम्रो यो किसिमका उत्पादनहरू अलिक खर्चिला पनि छ, किनकि हाम्रो उत्पादनहरू कम मात्रामा उत्पादन हुन्छन् र त्यसैले यिनीहरूको मूल्य चाहिँ बढ्न जान्छ। त्यसैले उत्पादन बढाउने र गुणस्तर बनाउनुतर्फ चाहिँ यतापट्टि लाग्नु पर्ने देखिन्छ यो क्षेत्र। र त्यो बाहेक पनि हाम्रो सुदूरपश्चिम प्रदेश भनेको प्राङ्गारिक खेतीका लागि अहिले पनि सम्भावना भएको क्षेत्र हो। यहाँ धेरै जसो ठाउँमा रासायनिक मल प्रयोग भएको छैन अझै पनि, र त्यसैले हामीले कसरी आफ्नो गाउँठाउँलाई, हाम्रो चाहिँ जिल्लालाई, हाम्रो नगरलाई कसरी प्राङ्गारिक बनाउन सकिन्छ, त्यतापट्टि चाहिँ हामीले ध्यान गरिराखेका छौँ। हामीले चाहिँ पर्यावरणीय कृषिलाई कसरी परिवर्तन गर्न सकिन्छ, कसरी चाहिँ हामीले नेपाललाई चाहिँ पहिलो प्राङ्गारिक राष्ट्र बनाउन सकिन्छ भन्ने विषयमा सुदूरपश्चिममा मात्रै होइन, देशभरि नै चाहिँ हामी यो किसिममा एउटा चाहिँ चिन्तनशील भएर काम गरिराखेका छौँ। हामीले चाहिँ मौलिक जरोकिलो पार्टीले कृषि नीति पनि सार्वजनिक गरिसकेको छ, र कृषि नीतिका सन्दर्भमा म हाम्रो दिलबहादुर छेत्रीजी र हाम्रो मित्रलाल सापकोटाजी संयोजक नै हुनुहुन्थ्यो त्यसको, र त्यो समितिले कृषि नीति सार्वजनिक गरेको छ,
र कृषि नीतिमा हामीले बढी भन्दा बढी प्राङ्गारिक उत्पादनहरूलाई प्राङ्गारिक खेतीलाई चाहिँ महत्त्व दिएका छौँ। त्यो सँगसँगै अहिलेको पशुपालनलाई महत्त्व दिएका छौँ र त्यो दुइटैलाई जोडेर कसरी कृषिलाई चाहिँ हामीले निर्वाहमुखी सँगसँगै व्यावसायिक बनाउन सकिन्छ भन्नेतर्फ चाहिँ गइरहेका छौँ। अब यहाँसँग के भइरहेछ भने होइन व्यावसायिक बनाउनु पर्छ व्यावसायिक बनाउनु पर्छ भन्ने, अनि चाहिँ हिजोको दिनमा जो चाहिँ एउटा निर्वाहमुखी कृषि गरिरहेको थियो जसले चाहिँ एउटा नुन बाहेक अरू सबै कुरा चाहिँ आफैले उत्पादन गर्थ्यो उसलाई नजरअन्दाज गरिएको अवस्था छ, त्यो होइन। पहिला चाहिँ निर्वाहमुखी कृषिलाई पनि हामी सम्बोधन गर्नुपर्छ, त्यो किसिमका कृषकहरूलाई पनि हामीले हेर्नुपर्छ र त्यो सँगसँगै व्यावसायिकतातर्फ पनि जानुपर्छ। किनकि पहिला त आफ्नो पेट भर्ने हो तब मात्रै बाहिर निर्यातका लागि हामीले सोच्नुपर्छ, तर हामी त्यतातर्फ हाम्रो नीतिहरू गइरहेका छैनन् सरकारका नीतिहरू। तर मौलिक जरोकिलो पार्टीले चाहिँ जुन बनाएको कृषि नीति छ त्यो कृषि नीतिले यी सबै कुराहरूलाई सम्बोधन गरेको छ। र अर्को कुरा रह्यो अब आज मात्रै हाम्रो राजा ज्ञानेन्द्रको जन्मदिन, उहाँलाई म जन्मदिनको शुभकामना दिन चाहन्छु। र राजतन्त्र र गणतन्त्रका सन्दर्भमा जुन कुराहरू तपाईँले उठाउनु भयो यहाँ चाहिँ हामी 2007 सालबाट हेरियो भने यहाँ चाहिँ पटक पटक व्यवस्था परिवर्तन भएको देख्छ, तर यहाँ चाहिँ प्रतिमान परिवर्तन भएको छ। यो देश चाहिँ सब यहाँ चाहिँ अङ्ग्रेज 1910 अङ्ग्रेजी शिक्षाको सुरुवात भयो, जब ब्रिटेनको राजदूतावास काठमाडौँमा स्थापना भयो त्योभन्दा अगाडिदेखि नै यहाँ चाहिँ पश्चिमा प्रतिमान युरोपेली प्रतिमान हाबी हुँदै गएको देख्न सकिन्छ, चाहे शिक्षामा होस् चाहे राजनीतिमा होस् चाहे अर्थतन्त्रमा होस्, हामी पिछलग्गु भएका छौँ अरू भन्छौँ, हाम्रो आफ्नो छैन ती सबै कुरा। अब ती सबै कुराहरू हाम्रा आफ्ना नभइकन हामीले चाहिँ एउटा शासकीय व्यवस्था मात्रै यहाँको मौलिक बनाउँछौँ भनेर हुँदैन। जसरी ल चाहिँ राजतन्त्र हाम्रो चाहिँ शाहवंशीय राजतन्त्र यहाँको मौलिक हो, पृथ्वीनारायण शाहले यो देशको पुनर्जागरण गर्नुभएको हो, यहाँ चाहिँ टुक्रा टुक्रा भएका राज्यहरूलाई एक बनाउनु भएको हो। तर त्यो हुँदाहुँदै पनि हामीले चाहिँ यहाँ हाम्रो शिक्षालाई मौलिक बनाउन सकेनौँ भने हाम्रो चाहिँ स्वास्थ्यलाई अर्थतन्त्रलाई यी सबै कुराहरूलाई चाहिँ हामीले मौलिक बनाउन सकेनौँ भने एउटा चाहिँ हाम्रो शासक शासन व्यवस्था मात्रै मौलिक भएर पुग्दैन। त्यसैले हामीले प्रतिमान परिवर्तनका कुरा गरेका छौँ र यो प्रतिमान परिवर्तन आवश्यक छ। यो लामो समयदेखि चाहिँ विदेशी प्रतिमानले चाहिँ यहाँ चाहिँ हाम्रा समाजका हरेक कुराहरूलाई चाहिँ नेतृत्व गरिराखेको अवस्था छ। यहाँ चाहिँ अङ्ग्रेजी सिक्नु मात्रै ज्ञानी हुनु हो भन्ने किसिमको भाष्य निर्माण गरिएको छ। अङ्ग्रेजी नआउने भनेको संसारको मतलब सबैभन्दा चाहिँ अज्ञानी हो भन्ने किसिमको भाष्य निर्माण गरिएको छ। यो त एउटा भाषिक माध्यम मात्रै हो, यो किसिमका धेरै भाष्यहरू छन्। जसरी अहिले चाहिँ अमेरिका बेलायत युरोप गएको छ भने आँखा चिम्लेर मान्छेले छोडिदिन्छ, र नेपालमै बसेर केही गर्छु भन्छ भने उसलाई चाहिँ के अरे एउटा हेको दृष्टिले हेर्ने चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ दृष्टि दोष भनिसकेको छ। त्यसैले हामीले यसलाई परिवर्तन गर्नु छ, नेपालमै केही गर्ने नेपालमै बस्ने नेपाल केन्द्रित भएर सोच्ने। अङ्ग्रेजी भाषा भनेको संसारको एउटा गरिब भाषाहरू मध्ये पर्छ जसमा दुई तिनवटा शब्दहरू पनि छैनन् कुनै उसलाई बुझाउनका लागि, कुनै चिजलाई बुझाउने दुई तिनवटा शब्दहरू पनि छैनन्। तर हाम्रो संस्कृतमा त 14-15 शब्दहरू मतलब एकै चिजलाई बुझाउनका लागि छ। हाम्रै नेपालीमा पनि अङ्ग्रेजी भन्दा हाम्रो नेपाली समृद्ध छ,
तर हामीले आफ्नो चिजलाई चाहिँ महत्त्व दिँदैनौ, त्यो कारणले हामी पछाडि पर्यौँ। त्यसैले यहाँ चाहिँ जो राजतन्त्रको कुरा आयो, गणतन्त्रको कुरा आयो, त्यसमा चाहिँ हामी पहिलो कुरा हामी वर्तमान परिवर्तन गर्न चाहन्छौँ, व्यवस्था महत्त्वपूर्ण होइन। अर्को कुरा त्यसका सन्दर्भमा पनि जनताले जुन किसिमको चाहिँ मतादेश, जुन किसिमको जनमत जाहेर गर्छन्, जुन किसिमको आवाज बहुसङ्ख्यक जनताले उठाउँछ, हामी त्यसका पक्षमा छौँ। र त्यसमा नेपालको मौलिक कुन हो र त्यो मौलिक हिसाबले कसरी चाहिँ त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ, त्यसका विषयमा हामी चिन्तनशील छौँ। जसरी अब राजतन्त्र स्थापना हुँदा पनि त्यो राजतन्त्रले चाहिँ राज्य सत्ता र ऋषि सत्तालाई चाहिँ कसरी सम्बोधन गर्छ, हामी त्यतातर्फ सोच्छौँ, किनकि त्यो चाहिँ नेपालको मौलिक हो। त्यसको सट्टामा होइन कि एउटा सक्रिय राजतन्त्र हुनुपर्छ। यो चाहिँ अर्को कुरा, हामीले चाहिँ फेरि जुन कार्यकारी प्रमुख हुन्छ, कार्यकारी प्रमुख चाहिँ जनताबाट निर्वाचित हुनुपर्छ भन्ने कुरा चाहिँ अगाडि बढाइराखेका छन्। किनकि अहिलेसम्म जुन यो चाहिँ संसदीय व्यवस्था भनेर वेस्ट मिनिस्टर सिस्टम चाहिँ नेपालमा लागू गरियो, त्यसमा टाउका गन्ने खेल भयो। टाउका गन्ने खेलले गर्दाखेरि चाहिँ 9-9 महिनामा सरकार परिवर्तन हुने, 3-4 महिनामै चाहिँ पार्टीभित्रै चाहिँ एउटा भाँडभैलो हुने, सांसदहरू किनबेच हुने, अब यो किसिमको प्रवृत्ति भएको र एउटा सरकार पनि चाहिँ 2-3 वर्ष पनि नटिक्ने अवस्था रहेको कारणले गर्दाखेरि, अब पछिल्लो हेरौँ न, हामीले चाहिँ 2047 अहिले चाहिँ के अरे 77-78 आइपुग्दाखेरि यो 30 वर्षको अवधिमा कति प्रधानमन्त्रीहरू परिवर्तन भए, यसरी त 6×30 6 मात्रै हुनुपर्ने हो। यदि 5 वर्ष सरकार टिकेका हुन्थे भने हामीले 6 प्रधानमन्त्री मात्रै देख्छौँ, तर अहिले चाहिँ हामी कतिवटा सरकार परिवर्तन गरे, त्यसका कारणले देशमा कति ठुलो देशले कति ठुलो क्षति बेहोर्न पर्यो। देशकै उसमा चाहिँ माओवादीहरूले चाहिँ अब यो युद्धका घोषणा गरे, युद्धबाट चाहिँ अहिले के अरे शान्ति प्रक्रियासम्म आए, फेरि उनीहरूले पनि त्यही अर्का त्यही संसदीय व्यवस्थाभित्र चाहिँ त्यही अब एउटा चाहिँ दुर्गन्धित खेल खेलिराखे अवस्था छ। त्यसैले हामीले यसलाई पूर्णतया परिवर्तन गर्न वर्तमान परिवर्तन गराउन चाहन्छ। अर्को कुरा, राजतन्त्र गणतन्त्र या चाहिँ हाम्रो चाहिँ वेदमा व्याख्या गरिएका, जस्तै शतपथ ब्राह्मणमा जुन चाहिँ व्याख्या गरिएका शासन प्रणालीहरू छन्, ती शासन प्रणालीहरू जस्तो साम्राज्य भयो, बहुराज्य भयो, यस्ता किसिमका शासन प्रणालीहरू यी चाहिँ पहिले पनि नेपालमा चाहिँ प्रचलनमा थिए। त्यो चाहिँ हामीले इतिहासको जुन चाहिँ हामीलाई चाहिँ अध्ययन नगराइएको कारणले हामी चाहिँ यिनीहरूलाई चाहिँ हामीले जान्न सकेका छैनौँ, हामीले बुझ्न सकेका छैनौँ। हामीलाई चाहिँ युरोपको वेस्ट मिनिस्टर सिस्टमको बारेमा पढाइयो, युरोपको साम्यवादको बारेमा पढाइयो, तर हाम्रो आफ्नै भूमिमा भएका शासन व्यवस्थाहरूको बारेमा, आफ्नै भूमिमा भएका दर्शनहरूका बारेमा पढाइएन। यसका कारणले हामीलाई ज्ञान भएन। तर हाम्रो चाहिँ 8+ शासन व्यवस्थाहरू रहेका छन्, शासकीय प्रणालीहरू रहेका छन्। हामी ती शासकीय प्रणालीहरूमा पनि अब तिनीहरूलाई अगाडि ल्याएर तिनीहरूको अध्ययन अनुसन्धान गरेर प्रत्येकको फाइदा र बेफाइदाहरू के छन् सबै कुराहरूलाई चाहिँ अध्ययन अनुसन्धान गरिराखेका छौँ। ती कुराहरू चाहिँ हामी के अरे जनतालाई सुसूचित गराउँछौँ। र त्यो सँगसँगै अहिलेसम्म जसरी शासकहरूले ज जसले देशका लागि योगदान गर्दै आएका छन्, जसरी यो देशको संविधानको प्रस्तावना हेरियो भने विगतलाई गाली गरिएको छ, तर हामी त्यो विगतलाई गाली गर्नेमा पर्दैनौँ। हामी पृथ्वीनारायण शाहले यो देशका लागि गर्नुभएको योगदान, राजा महेन्द्रले यो देशका लागि गर्नुभएको योगदान, राजा वीरेन्द्रले यो देशलाई गर्नुभएको योगदानका लागि सम्मान गर्छ। राजा ज्ञानेन्द्रले जसरी सजिलै देशमा चाहिँ रक्तपात नमचाइकन जसरी आफ्नो सत्ता चाहिँ के अरे जनताका प्रतिनिधिहरूलाई सुम्पिनु भयो, त्यसको हामी सम्मान गर्छौँ। किनकि त्यो विगतलाई गाली गर्ने
इतिहासलाई गाली गर्ने, जसले चाहिँ यो देशको निर्माण गर्यो उसलाई गाली गर्ने तर्फ चाहिँ हामी छैनौँ। हामी सहीलाई सही, गलतलाई गलत भन्छौँ। हिजोको दिनमा राजाहरूबाट केही गल्ती भएका छन् भने त्यो गल्ती भएको थियो भनेर पनि हामी भन्न डराउँदैनौँ। त्यसैले त्यो निरक्षर विवेक प्रयोग गरेर हामीले चाहिँ यसको समीक्षा गर्नुपर्छ र यसका यो चाहिँ ठुलो कुरा होइन। र अर्को कुरा, धर्मको कुरा आइराखेको छ। धर्ममा चाहिँ विभिन्न कोणहरूबाट व्याख्या भइराखेको छ। यहाँ चाहिँ एक पक्षले हिन्दू राष्ट्र बनाउँछौँ भनिराखेको छ, अर्को पक्षले सङ्घीय हिन्दू गणतन्त्रको कुरा गरिराखेको छ, र अर्को पक्षले चाहिँ हिन्दू अधिराज्यको कुरा गरिराखेको छ। र त्यसलाई हेर्दाखेरि नेपालको मौलिक भनेको अब नेपाललाई चाहिँ कसरी चाहिँ केन्द्र बनाउने भन्ने सन्दर्भमा हामीले हेरिराखेको हुनाले चाहिँ हिन्दू गणतन्त्र र हिन्दू राष्ट्रका कुराहरू जो छन् तिनीहरूभन्दा हिन्दू अधिराज्य चाहिँ नेपालको सन्दर्भमा बढी हितकारी छ भन्ने हाम्रो व्याख्या विश्लेषण छ। तर योभन्दा भन्दैमा हामीले चाहिँ जनताको इच्छा बेगर हामी यो कुरामा चाहिँ निर्णय गर्न चाहिँ हामी अलिकति यहाँनिर एउटा कुरा थप्नु पर्ने छ। र नेपालको संविधानको प्रस्तावनामै हामीले नेपाल हिन्दू बौद्ध बोन जैन किराँत लगायतका मौलिक रैथाने धर्महरूको उद्गम स्थल हो र यसमा हामी गर्व गर्दछौँ र यसको चाहिँ राज्यले संरक्षण गर्नुपर्छ भनेर प्रस्तावनामै लेख्नेछौँ। र यो किसिमको मौलिक संस्कृतिलाई बचाउने, मौलिक धर्म संस्कृतिलाई रक्षा गर्नतर्फ मौलिक जरोकिलो पार्टी एकदमै कटिबद्ध रहेको जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद हिमानन्द जोशीज्यू। पक्कै पनि मैले भनिसकेको छु, हाम्रो सहजकर्ताको प्राविधिक समस्याले गर्दा उहाँलाई मैले सहयोग गरिरहेको छु। सुदूरपश्चिम प्रदेशमा जरोकिलो के गर्दैछ भन्ने कुराहरू यहाँहरू जुनले राखिसक्नु भएको छ भने यहाँ हामीसँग जुममा म्यासेज पनि गरिसक्नु भएको छ। ओहो, सुदूरपश्चिममा त यति धेरै काम भएको छ भनेर पनि यहाँ मित्रहरूले लेख्नु भएको छ। खुसी लाग्यो। पक्कै पनि सुदूरपश्चिममा मौर्य जरोकिलो पार्टी अथवा जरोकिलो महाअभियान भएका विभिन्न विशिष्ट संस्थाहरूले विभिन्न कामहरू गरिरहेको छ। अध्ययन र अनुसन्धानमा फोकस गरिरहेको छ। मान्छेहरू ठुला ठुला बिल्डिङ भएकाहरू देख्छन्, रोड पिच भएका देख्छन्, त्यो देख्ने चिजहरू, तर त्यहाँको साधन स्रोतहरू कहाँबाट ल्याउने, कसरी बनाउने, यी हरेक कुराहरूको विषयवस्तुमा पहिले त हामी अध्ययन अनुसन्धानकै क्रममा रहेका छौँ। विगतमा मौर्य जरोकिलो पार्टी आगामी निर्वाचनमा भाग लिने नलिने कुराहरू पनि कुमारजीले सुरुमै बताइसक्नु भएको छ, होइन? अनि हाम्रा प्रतिनिधिहरू त्यहाँ स्थानीय निकायहरूमा तपाईँको भनौँ न प्रदेश सरकारमा अथवा केन्द्र सरकारमा पुग्यो भने के गर्ने विषयमा पनि हामीले अहिले नै हामीले सबै कुराहरू हाम्रा युगद्रष्टा गुरु डाक्टर निर्मणी अधिकारी गुरु सहित र पार्टीका अध्यक्ष सुशील गौतमजीले हामीलाई बेला बेलामा हरेक विषयवस्तुमा प्रशिक्षण पनि सिकाइसक्नु भएको छ। अघि एकजना मित्रले समाजवाद भनेको के हो भनेर उहाँले आफै प्रश्न गर्नुभएको छ, आफै क्वेसन दिनु भएको छ। उहाँले भनिराख्नु भएको छ यो बाबुरामले भन्ने समाजवाद के हो र शेरबहादुर देउवाले भन्ने समाजवाद के हो भन्छन्। यो समाजवाद भनेको हामीले सुरुमा पनि बताइसकेका छौँ, यो समाजवाद भनेको एउटा वैचारिक जाल मात्र हो। यो सुन्दा एकदम राम्रो लाग्छ। यो सबै समाजलाई हित गर्ने टाइपको शब्द भए पनि यो एउटा वैचारिक जाल हो, यसमा तपाईँहरू नफस्नु होला, होइन? समाजवाद विकासको सट्टा हामीले स्थितिगत्यात्मक प्रगतिवाद आत्मसात गरेका छौँ। स्थितिगत्यात्मक प्रगतिवादको बारेमा पनि हाम्रा युगद्रष्टा गुरु डाक्टर निर्मणी अधिकारी गुरुले विभिन्न भिडियोहरू तयार गरिसक्नु भएको छ, हरेक कुराहरूका डकुमेन्ट तयार गरिसक्नु भएको छ। र सँगसँगै अघि एकजना मित्रले फेरि पनि प्रश्न गर्नुभएको थियो, हामीले यो राज्य राष्ट्र राष्ट्र राज्य दुई राष्ट्रिय र बहुराष्ट्रियको बारेमा पनि हामीले बहस गरिसकेका छौँ, फेरि पनि उहाँले फेरि बहुराष्ट्रियताको बारेमा पनि अहिले व्यापक चर्चा भएको छ। हो, पक्कै पनि यो नेपालमा 129 भाषिक समूह छन्, 125 जनजातिहरू छन्, 8 धेरै धार्मिक सम्प्रदायहरू छन्। यिनीहरू मिलाउनको लागि हामीले सहृदय दर्शन, राजनीतिक सिद्धान्त, राज्य राष्ट्र सिद्धान्त जुन नेपालमा 2300 र विश्वमा 150 हाम्रा युगद्रष्टा डाक्टर निर्मणी अधिकारी गुरुले प्रतिपादन गरिसक्नु भएको छ। सँगसँगै सहयोग डाक्टर गोविन्द शरण उपाध्याय गुरुले लेख्नु भएको छ भने हाल
जुन राज्य राष्ट्रको तेस्रो संस्करण मौलिक जनरोपिरा पार्टीका अध्यक्ष केन्द्रीय अध्यक्ष सुशील गौतमजीले पनि सहलेखक हुनुहुन्छ, यहाँलाई जानकारी गराए। हामी अब अन्तिम क्वेसन दुवैजनामा अन्तिम क्वेसन रहेको छ, थोरै मैले जानकारी गराएँ। हामी बिहान 7:30 बजेदेखि अहिले 9 बजीसम्म पनि 9 बजिसकेको छ, हामीले विभिन्न विषयमा चर्चा गरिसकेका छौँ। मौलिक जनरोपिरा पार्टीको बारेमा उहाँले सुरुमा जानकारी गराइसक्नु भएको छ, जुन मौलिक जनरोपिरा पार्टीले लिने राजनीतिक सिद्धान्त राज्य राष्ट्र हो, दर्शन सहृदयता दर्शन हो, समाज विकासको सिद्धान्त स्थितिगतात्मक प्रगतिवाद हो, आर्थिक सिद्धान्तको बारेमा सहृदयता अर्थतन्त्र हो, दृष्टिकोण वैज्ञानिक युक्त धर्म धार्मिक युक्त विज्ञान आत्मसात गरेको छ भने मौलिक जनरोपिरा पार्टीको अथवा जो कार्य पद्धति नै के हो भने अनुसन्धान उद्यमशीलता र विकास हो। सङ्गठन पद्धतिको बारेमा पनि हामीले जुन भनिसकेका छौँ, विशिष्ट नेतृत्व सामूहिक कर्तृत्व र संस्थाको स्वामित्व सङ्गठनको संरचना पनि हाम्रो सभा समिति र परिषद छ भने हाम्रो लक्ष्य भनेको वैज्ञानिक सत्ययुग हो। जनरोपिरा महाअभियान एउटा वैज्ञानिक सत्ययुगको रचित सहित स्थापना भएको एक महाअभियान हो। विज्ञानको बुद्धि प्रविधिको प्रगति धर्मको विवेक र सहृदयताको सम्बन्धलाई आदर्शिका चतुष्टय कर्ममा अवलोकन गरिएको छ। नेपालका मौलिक रैथाने धर्म संस्कृति दर्शनशास्त्र परम्परा कला रीतिरिवाज विद्या शिल्प सिपयोग आयुर्वेदिक कृषि आदि क्षेत्रमा अनुसन्धान उद्यमशीलता र विकासका कार्य गर्ने र धार्मिक सांस्कृतिक सामाजिक शैक्षिक आर्थिक क्षेत्रमा पनि अन्वेषण अनुसन्धान र विकास र प्रवर्धन जस्ता क्रियाकलापमा पनि नेपालको प्रगति सुनिश्चित र समृद्धिका लागि विशेष योगदान पुर्याउने अठोट सहित स्थापित जनरोपिरा महाअभियान हो। फेरि पनि मैले अन्तिम शिशिर सादलजीलाई सोधेँ, हामी अन्तिम प्रश्न हो, यहाँले अन्तिम के भन्न चाहनुहुन्छ सुदूरपश्चिम प्रदेशका सम्पूर्ण वासीहरूलाई र हामीलाई इन्टरनेटको माध्यमबाट हेरिरहनु भएका सम्पूर्ण सहरी योजनाहरूलाई अन्तिममा यहाँले के भन्न छुटाउनु भएको? धन्यवाद। के छ भने हामी जनरोपिलो पार्टी जुन स्थापना भएको छ यसले आगामी चुनाव हामी पक्कै पनि लड्नेछौँ र यी कपुतन्त्रहरू र कम्युनिस्ट भनेर आफूलाई चाहिँ देश खोक्रो बनाउने र पुँजीवादको सिद्धान्त लिएर पनि खोक्रै बनाउने उही मुलाको सिन्की उही मेलाको चाना जस्ता यी जति पनि देशलाई बर्बाद पार्ने यिनीहरू विरुद्धमा हामी उत्रिनेछौँ र लड्नेछौँ। पक्कै पनि हामी जित पनि हासिल गर्नेछौँ, किनभने सत्यको जित हुन्छ। व्यक्ति आजित भइसकेका छन्, उनीहरूको व्यवहार देखेर दिक्क मानिसकेका छन्, यिनीहरूले यहाँसम्म कि हाम्रो घर पनि बर्बाद गरिसके, देश त बर्बाद गरे गरे घर पनि बर्बाद गरिसके। चौधरी पहाडीसँग बोल्दैन, पहाडी चौधरीसँग बोल्दैन, एकले अर्कालाई आँखा तरेर हेर्ने अवस्था छ। यो सबै कुराहरूले मान्छे भयभीत भइसकेका छन्। यदि यस्तै स्थिति हुने हो भने देशमा भोलि बिहान ठुलो रक्तपात हुने सम्भावना देखिएको हुँदा सबैजना अब केही विकल्प चाहिन्छ है भन्ने विषयमा लागेका छन्। तर निर्विकल्प हाम्रो यो जनरोपिलो महाअभियान निर्विकल्प रूपमा स्थापना भएको छ। हामी सबैजना आगामी चुनावमा लड्नेछौँ र जनरोपिलो महाअभियानमा जोडिनु इच्छा भएका साथीहरू पनि हामीसँग जोडिन सक्नुहुनेछ, हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र धनगढी क्षेत्रमा टिकापुर लगायतको सुदूरपश्चिमको दुईटा जिल्ला महेन्द्रनगर कञ्चनपुर र कैलालीको मा हामी रहेका छौँ र पहाडी क्षेत्रमा पनि हाम्रो अब लगभग हिजो मात्रै एकजना हाम्रो संयोजकको रूपमा पुष्पजीलाई हामीले पाएका छौँ। यसरी हाम्रो सुदूरपश्चिममा पनि सङ्गठन पनि विस्तार हुँदैछ र जनरोपिलो महाअभियानमा यदि लाग्यौँ र सबैजनाले यसलाई केन्द्रमा पुर्यायौँ भने, यसलाई भोलि बिहान शासन संस्थामा पुर्याइयो भने मात्रै हाम्रो परिवर्तन सम्भव छ। होइन भने मैले पनि करिबन 10-20 वर्षसम्म भजन गाउँदै हिँडेको हो, परिवर्तनका गीतहरू गाउँदै हिँडेको हुँ तर कसैले सुनेनन्। हामीले परिवर्तन गीत गाउँदै हिँड्दा पनि हाम्रो प्रमुख अतिथि पनि त्यही कपुतन्त्रै हुन्छन्। हामीले परिवर्तनका कुराहरू गर्दा पनि एकातिर हामी विरोध गरेका हुन्छौँ तर प्रमुख अतिथि तिनै कपुतन्त्रै हुन्छन्। त्यस कारणले यो देशलाई परिवर्तन गर्नका निम्ति हाम्रो शासन संस्थामा जानुपर्ने हुँदा आगामी चुनावको हाम्रो तयारी भव्य सबैका साथ हुनेछ भन्ने म जानकारी गराउँदै जय जनरोपिलो महाअभियान।